गर्दाखेरि अरू ठाउँ माऱ्यो, त्यहाँ ल्याएर फ्याँक्यो, फ्याँकेपछि त्यो आफै लडेर मरेको है भन्नाले अरू ठाउँको पनि त्यही खालको पुष्टि गरेको गर्नुभएको रहेछ उहाँहरूले। अनुहारसँग ढाकेर सबै आँखा मात्रै देखिने हिसाबले मास्कहरू त्यो निकाबहरू लाएर आएको छ, तपाईँले पनि लगाएको रहेछ चुकुरो हजुर। भरे उसको मम्मीले खोलेर जाँदाखेरि बत्ती चाहिँ निभाइराखेको अवस्था र ढोका बाहिरबाट लगाएको थिएन, भित्र नलागिन बाहिरबाट ढक्कै मात्र राखेर निस्किनु भएको रहेछ। त्यहीतिर चाहिँ यस्तो यस्तो प्रचार भएको कारणले म दोषी होइन, म उसको बोयफ्रेन्ड हो, मेरो गर्लफ्रेन्डमा म गर्लफ्रेन्डलाई कसरी मार्छु, मैले मारेकै हुँदै होइन, मलाई कसरी यसरी आरोप लगाइयो भनेर चाहिँ उहाँ चाहिँ आफै आउनुभएको छ। होइन एकजना पेन लगाएर यस्तो पेन उ सुर्किएको व्यक्ति हुनुहुन्छ, सबैले अनुहार छोपेको हुनुहुन्छ, एकजना लेडिज पनि को जस्तो जस्तो खालको सेतो सेतो धर्के धर्के खालको कपडा लगाएको पनि हुन्छ, केस लामो गरेर यस्तो घोप्टो गरेर अनि यस्तो उठ्दाखेरि केस मात्रै हल्लिएको देखेको छ। प्रहरीले हामीले सोद्धाखेरि हिजो मात्रै उहाँहरूले मोबाइल अहिलेसम्म राखेर हिजो मात्रै पठाउनु भएछ, हिजो बिहान 8 बजीको फ्लाइट 9 बजीको फ्लाइटमा, त्योभन्दा अगाडिसम्म त्यो हाम्रो इन्स्पेक्टर साहबले मोबाइलहरू पनि सबै थोक त्यहीँ राख्नु भएछ पुलिस चौकीमै। पुलिस चौकीमै अनि अहिले कहाँ पठाउनु भयो? अहिले काठमाडौँ हिजोको फ्लाइटमा पठायौँ भनेर डिसी साहबले भन्नुभयो हजुर। अनि उहाँले त अरू बेला नै बारम्बार क्वेसन गरिराख्दा पनि उता उर्लाबारीको इन्स्पेक्टर साहबले चाहिँ सही कुरा गर्नुभयो, जनताहरू त्यत्रो आम भेलाहरूलाई चित्त बुझाउने काम गर्नुभयो। त्यहाँको इन्स्पेक्टर साहबले चाहिँ न कसैलाई चित्त बुझाउन सक्ने, न कसैलाई यस्तो कुरा हामी गर्दैछौँ, तपाईँहरूलाई यति यति दिनमा चाहिँ हामी यस्तो खालको चाहिँ केही सूचना दिन्छौँ भनेर नसक्ने, अनि तपाईँको नगरपालिकाको र उद्योग वाणिज्य सङ्घको त्यहाँको बजार कमिटीको साथीहरूले 3 घरमा सिसी क्यामेराबाट भरे त्यो सबै थोक सर्च गरेर हेर्दाखेरि अगाडि अगाडि एउटा भ्यान नम्बर प्लेट छोपेको र पछाडि पछाडि एउटा ठेलामा चाहिँ नाङ्गो अवस्थामा ठेलामा 4 ठेलेर ठेलामा ल्याएर लास फ्याँकेको सम्भव हामीले जो प्रशासनलाई बुझाइदिएको छौँ। त्यो सिसिटिभी क्यामेरा फुटेज देखिएको छ? त्यो फोटो देखिएको छ, राति हल्का देखिरहेको छ, ठेलामा ल्याएको छ, अगाडिबाट खैर खैर कलरको भ्यान अगाडि छ, त्यहाँ आउने 4 प्यान्ट लगाएको छन्, 3, एकजना प्यान्ट लगाएर यस्तो प्यान्ट उ सुर्किएको व्यक्ति हुनुहुन्छ, सबैले अनुहार छोपेको हुनुहुन्छ, एकजना लेडिज पनि को जस्तो जस्तो खालको सेतो सेतो धर्के धर्के खालको कपडा लगाएको पनि हुन्छ, केस लामो गरेर यस्तो घोप्टो गरेर अनि यस्तो उठ्दाखेरि केस मात्रै हल्लिएको देखेको छ। भनेपछि भ्यानको पछि पछि ठेलागाडा? भ्यानको पछि पछि ठेलागाडा देखेको छ सिसी क्यामेरामा। जुन त्यो बिहान लास्ट भेट्यो नि बाटोमा तल, त्यहाँ एउटा भ्यान त्यो ठेलागाडा थियो भने त्यही हो त? त्यो होइन, त्यसको चाहिँ अगाडि त्यो साइकल जस्तो अगाडि भएको छ, त्यो मुनि भएको चाहिँ त्यो अर्को चाहिँ तपाईँको चौकामा तपाईँ ठेल्ने खालको ठेला छ। कति बजेतिर टाइमदेखि होला नि त्यहाँ? त्यो 3:30 बिचको समय रहेछ, अब त्यहाँ सबै त्यहाँ हेर्नु दिन निकै भिड भइहाल्यो, त्यति हेर्दा हेर्दै अनि सबै ल अहिले भरे भएर हेरौँला भनेर बाहिरबाट जमातले ढुङ्गाउँडा गर्नु थालेपछि अनि ल फेरि भएर हेर्ने भनेर अनि आहिले देखेको छैन भएर अनि दाइहरूले गर फेरि हेर्नुभयो। अब त्यतिसम्म पुलिसलाई दिँदा पनि अब पुलिसले अझै पनि निष्कर्ष निकाल्नु सकेन। त्यो फुटेज कहाँबाट पाउनु? कुन क्यामेरा रहेछ? त्यो आयोदेखि मुनि जाने गल्लीको एकजना एउटा दोकानकै दोकान घरबाट चाहिँ पाइयो, उहाँहरूले नै हाम्रोमा रहेछ यस्तो यस्तो खालको यसरी ल्याएको रहेछ भनेर उहाँहरूले नै उद्योग वाणिज्यले गएर खोज्दाखेरि हजुर अनि उहाँहरूले नै लिएर आउनुभएको। त्यो भित्र गएर फेरि बाहिर गएको पनि देखेछ?
भित्री गएको देखेछ बाहिर आएको देखेको छैन भनेपछि उतैबाट भएको कि के बाटो अर्को नि बाटो छ त्यहाँबाट अर्को नि बाटो छ यता पूर्वबाट गएर पश्चिमबाट निस्केको हुनसक्छ सर त्यो एरियामा सिसिटिभी क्यामेरा रहन्छ त्यो एरियामा लाइफ पनि त्यहाँ दुइटा घरमा फेरि हेर्न जानुभएको थियो हजुर अब आज त्यो पनि आज सबै त्यो चारैतिरको सिसिटिभी क्यामेरा हेर्ने भन्ने कुरा भएको छ अनि तपाईँको त्यहाँ नगरपालिका अगाडि पनि राखेको थियो अरे त्यो सिसिटिभी क्यामेरा फुटेको छ भन्ने कुरा पनि आएको छ खास कुन एरियाबाट कताबाट आएको देखिएछ त्यो एरिया ठ्याक्कै त्यो यता माथि चोकबाट आउँदो यता पूर्वतिर जाँदाखेरि सुरुको गल्लीबाट आउँदो छिरेको सिसिटिभी क्यामेराबाट देखिएको छ भनेपछि कति चारजना केटा चारजना केटा एकजना केटी मान्छे जस्तो देखिएको छ हजुर जम्मा दुईवटा भिडियो हेऱ्यौँ दुईवटा भिडियोमा एउटामा मधुरो देखिएको छ त्यसमा हो कि होइन जस्तो अरूकोमा चाहिँ अलिकति त्योभन्दा क्लियर खालको देखिएको छ अब प्रश्न छैन अब त्यति पनि प्रहरीहरूलाई दिइसक्दाखेरि उहाँहरूले आफै लागेर चाहिँ खोजी गर्नुपर्ने कार्यक्रममा स्थानीयले चाहिँ लगेर उहाँहरूलाई सबै थोक दिँदा पनि उहाँहरूले निजै गर्नुभएको छ त्यो कमल नेपाल भन्ने मान्छेलाई पनि उहाँहरूले भन्नुहुन्छ हामीहरूले पक्राउ गरेर ल्यायौँ भन्नुहुन्छ हजुर मैले त सोध्नु जान पाएनँ अर्को हाम्रो साथीहरूले सोध्नु जाँदाखेरि होइन म आफै आएको मेरो नाममा यसरी टिभीहरूमा सबैतिर चाहिँ यस्तो प्रचार भएको कारणले म दोषी होइन म उसको बोयफ्रेन्ड हो मेरो गर्लफ्रेन्डमा म गर्लफ्रेन्डलाई कसरी मार्छु मैले मारेकै हुँदै होइन मलाई कसरी यसरी आरोप लाग्यो भनेर चाहिँ उहाँ चाहिँ आफै आउनुभएछ त सिसिटिभी क्यामेरामा उहाँ पनि देखेको हो त चिनिन्छ उहाँ चिनिँदैन फोटो चिनिँदैन सबैले अनुहारसम्म ढाकेर सबै आँखा मात्रै देखिने हिसाबले मास्कहरू त्यो नेकेबहरू लाएर आएको छ हजुरलाई के लाग्छ यो कस्तो कसरी कतिजना मिलेर हत्या गरे के के लाग्छ यसको बारेमा यो त कम्तीमा चार पाँचजना भन्दा सानो समूहले त त्यो बहिनीलाई हत्या गर्नै सक्दैन किनभने ऊ त्यो बहिनी पनि अलिकति दुई चारजनासँग त लड्न भिड्न सक्ने खालको क्षमता भएको हो कोहीले गेमहरू पनि खेलेको हो त्यसले गर्दाखेरि त्यो बहिनीलाई त्यस्तो एकजना दुईजनाले चाहिँ केही पनि गर्नु सक्दैन तिन चारजनाकै समूहले उहाँलाई बोलाएर लगेर एक्कासी रडले टाउको चाहिँ छेडिदिएर अथवा केही गरेर उहाँलाई मारेको हुन सक्नुपर्छ त्यो जुन बाबु सुतेको कोठामा त्यो ढोकाको चुकुल बिहान उठ्दाखेरि बाहिरबाट लगाएको थियो कि भित्रबाट थियो बेलुका त्यो बाबु सुत्ने बेलामा भित्रबाट बाबुले नै लगाएको रहेछ चुकुल हजुर भरे उसको मम्मीले खोलेर जाँदाखेरि बत्ती चाहिँ निभाइराखेको अवस्था र ढोका बाहिरबाट लगाएको थिएन भित्र नलागिन बाहिर ढक्कै मात्रै राखेर निस्किनु भएको रहेछ मोबाइल कोठामा छोडेर जानुभएको छ कोठामा छोडेर जानुभएको रहेछ पुलिसले के भनिरहेछ त्यति तपाईँहरूले त्यस्तो के प्रमाणहरू बुझाउँदा पनि अझै पुलिसले इन्कार गरिरहेको अथवा होइन आत्महत्या हो भन्ने कुरा गरेछन् पुलिसले त त्यति हिजो त्यो जुन फोटाहरू नदेखाउन्जेलसम्म त आत्महत्या नै गरेको जाँडखाडा गरेकै भन्ने कुरा गरिराख्नु भएको थियो त्यो देखाएपछि उहाँहरू अलि निष्क्रिय हुनुभयो हजुर मतलब विराटनगरबाट आउनुभएको डिसी साहबले चाहिँ सबै त्यहाँ बजारवासीहरू अरू अरूलाई राम्रो तरिकाले बुझाउनु भयो यो केस म तिन चार दिनमा जसरी पनि छानफिन गर्छु यो हत्यारालाई म पत्ता लगाउँछु भनेर म यो केस पत्ता नलाउन्जेलसम्म म यहाँबाट छोडेर हिँड्दिनँ भनेर प्रतिबद्धता गर्नुभएको छ त्यहाँको इन्सपेक्टर साहबले चाहिँ त्यति गर्दा नै बोल्नुहुन्न अब त्यत्रो रातिको समयमा बिहान अगाडि अगाडि पछाडि पछाडि ठेलागाडामा त्यत्रो ल्याउँदाखेरि उसलाई त्यो जुन मार्ने मान्छेलाई डर नभा हो न या पुलिससँगै मिलेमत्तो हुनसक्छ त्यहाँको पुलिसहरू मिलेमत्तो गरेपछि त त्यत्रो बजार एरियामा चाहिँ सिसिटिभी क्यामेराबाट त्यत्रो चारैतर्फ लाइट बलिराखेको हुन्छ
त्यो लाइट बलिरहेको अवस्था नै हुँदै थियो, त्यो त बिहानमा अगाडि बिहान पछाडि चाहिँ ठेलागाडामा त्यो लास हालेर ल्याउँदाखेरि त बा कतै पुलिसको पनि मिलेमत्त छ कि, र त्यत्रो जिम्मेवारी मान्छेलाई त्यहाँ चोकमा कहिलेकाहीँ यसो गाडी घोडा हेर यताउति भनेर ड्युटी राख्न सक्नु भएन कि उहाँले ठेक्का उहाँहरूकै गेटबाट निस्किने अलिक ठेक्काहरू हाइवेमा निस्किने ठाउँबाटै त्यो उँधो छिरेको बाटो देखिन्छ, त्यति गर्दा पनि उहाँहरू निर्धक्क तरिका बस्ने अनि यसो आन्दोलनकारीले त्यो हत्यारालाई पत्ता लगा भन्दा उहाँहरूले लाठीचार्ज गर्ने, असुर ग्यास छोडिदिने, अब बाहिरबाट यसो एक दुई ढुङ्गा आउँदाखेरि बाहिरभित्रबाट ढुङ्गाहरू हान्ने, अब 10-12 जना आन्दोलनकारीहरूको कसैको खुट्टामा चोट लागिरहेछ, कसैको टाउकोमा, कसैको अनुहारमा, अब उहाँहरूले जब ढुङ्गाहरू फायरिङ गर्दाखेरि पुलिसहरू पनि एक दुईजनालाई लागेको छ, त्यो सामान्य हो, सान्दर्भिक हो, किनभने हत्यारालाई ले यसो गर उसो गर भनेर सबै प्रमाण पुलिसले खोज्नुपर्ने ठाउँमा त्यहीँको स्थानीयले लगेर जुटाएर दिँदाखेरि पनि पुलिस निरीह रहन्छ भने त्यसले केही घुसहरू खाएको सबै पुलिससित एउटै हुँदैनन्, बाहिरबाट आउने जे हिसाबले यति दिन तिन चार दिनभित्रमा आन्दोलन नगरिदिनुहोस्, आन्दोलन नगर्दाखेरि म यो सबै कुरा पत्ता लगाएरै छोड्छु भन्नुभएको छ, प्रतिबद्धता प्रतिबद्धता गर्नुभएको छ। त्यो घटना हेर्दाखेरि र पुलिसले आउने बित्तिकै बिहान टसिखाएर लड्यो भन्नु भन्दाखेरि मिलेमा त हो कि जस्तो आम दर्शकको छ भनाइ छ कि, त्यसमा के भन्नुहुन्छ? त्यो सोरेन हुनैपर्छ, किनभने त्यत्रो छतबाट लड्दाखेरि एउटा चम्ची खसेको आवाज ओल्लो कोठा पल्लो कोठा ओल्लो घर पल्लो घरसम्म आउँछ भने एउटा मान्छे खसेको त्यो रुवा त उडेर गएर बसेको त होइन, अब तपाईँको माथिबाट खस्दाखेरि पूर्व पश्चिमतिर टाउको खुट्टा हुनुपर्ने हो, तपाईँको उत्तर दक्षिणतिर भएको छ, अनि टाउको अगाडि जाँदाखेरि टाउको फुटेर गेलात गुलुत हुनुपर्ने, जिउ हात खुट्टा अगाडि हुँदाखेरि हात खुट्टा भाँचिनु पर्ने, एउटा टाउकोमा दुलो पर्ने, तपाईँको कुमबाट उँधो भुँडीतिर गोचेको दुलो हुनुपर्ने, त्यो त पक्का हुँदैन, त्यो ढुङ्गो त्यति तिखो त हुँदैन, दुई ठाउँमा त अब त्यत्रो मान्छे खस्दाखेरि दुई ठाउँमा त दुलो पर्दैन, त्यहाँको तारहरू लत्रिन्छ चुडिन्छ, गर्दाखेरि अरू ठाउँमा हार्यो त्यहाँ ल्याएर फ्याँक्यो, फ्याँकिएपछि त्यो आफै लडेर मरेको है भन्नाले अरू ठाउँको पनि त्यही खालको पुष्टि गरेको गर्नुभएको रहेछ उहाँहरूले पहिलाको केसमा, र यो पनि यस्तै हो है भनेर चाहिँ उहाँहरूले आएर त्यही गर्न खोज्नु भएको हो। अहिले उहाँको श्रीमान आइसक्नु भएको हो? उहाँको श्रीमान आइसक्नु भएको, उहाँले के भन्नुहुन्छ? उहाँले आत्महत्या गरेको होइन, मैले त्यही दिन राति पनि 12 बजी फोन गरिरहेछु, फोन गर्दाखेरि ल म सुतेँ भनेर अनि बाबुसँग पनि बोलेँ श्रीमतीसँग बोलेँ, ल हामी सुत्यौँ भर्खर यसरी आएको भनेपछि ल लु सुत भनेर अनि फोनमा कुरा भइवरि अनि श्रीमानले फोन काट्नुभयो, छोरा सुत्यो, अब आमालाई भरे बारम्बार तारको तार फोन आएपछि एकछिन निस्किनु भन्नु भन्नुभयो होला उहाँले, अथवा केही भन्नु एकछिन बोलाउनु भयो होला, उहाँ नाइट ड्रेसमै निस्किनु भयो, निस्केर मोबाइल सोबाइल माथि कोठामा छोड्नुभयो, त्यो अवस्थामा चाहिँ उहाँलाई एकछिन यहाँ जाउँ भन्यो अथवा केही भन्यो, त्यो अवस्थामा उहाँलाई कि चिन्ने एकजना कि त्यो कमल नेपालले नै बोलाएको हुनुपर्छ या उहाँलाई उहाँकै साथी कुनै लेडिजले नै बोलाएर उहाँ निस्किनु परेको हुन्छ। बारम्बार उहाँको त्यो लास्टमा 53 नम्बर भन्ने त्यहीँबाट फोन आयो भन्दै हुन्थ्यो बाबुले, बारम्बार त्यो 53 भएको नम्बरबाट आग्रही गर्दाखेरि त्यही कमल नेपाल या उसकै साथी भाइ उसँग पनि कोही रिलेटिभ हुने खालको कुनै महिलाहरू उसले लिएर आएर उसले नै
हत्या गरेको हुनुपर्छ। श्रीमानसँग कुरा गर्दा अन्तिमचोटि के भन्नुभएको, श्रीमानले केही त्यस्तो तनाव गाली गर्नुभएको थिएन? त्यस्तो केही तनावहरू गर्नुभएको रहेछ के भन्नुभएको? कहाँ गर्थ्यौ भन्नुभयो अरे, ल त्यो बाबुलाई एडमिसन किताब किन्ने चाहिँ पैसा तिन चार दिन अगाडि पठाइदिनु भएको रहेछ हजुर 10,000, अनि ल किताब सिताब किनिदिने, म दुई दिनदेखि तिन दिनभित्रमा अरू एडमिसन गर्ने सबै पैसा कति लाग्दो रहेछ त्यो सोधेर मलाई भन्नु, अनि त्यो पठाएर पनि पैसा दिनु भनेर, अनि कति लाग्छ त्यो मलाई भन्नु भनेर फोन काट्नुभएको रहेछ। त्यति भन्नुभएको रहेछ हजुर। अहिले श्रीमान कता हुनुहुन्छ? अहिले श्रीमान धरान जानुभएको छ, त्यो लास चार दिनभन्दा राख्नु नमिल्ने भएर अस्ति हामीले चार दिनको मात्रै निवेदन हालेर चार दिनको लागि लास्ट जिम्मा लिएको थियौँ, अनि त्यो लास्ट फेरि त्यसलाई फेरि म्याथ थप गर्नलाई गइराख्नु पर्दो रहेछ हजुर, अनि त्यहाँ धरान जानुभएको छ उहाँहरू। अनि दाह संस्कार गराउने कुरा के छ, कहिले हो कि दाह संस्कार गराउने कुरा? यो दोषी अत्यारा पत्ता नलागुन्जेल, अब जिस हिसाबले दिएको अल्टिमेटम अनुसार उहाँले त्यो दिन कस्तो खालको हामीलाई चित्त बुझ्ने या चित्त नबुझ्ने खालको प्रतिक्रिया दिनुहुन्छ, त्यो दिन उहाँले बोलेका बाचाहरू पुरा गर्नुभयो, दोषीलाई ल्याउनुभयो कानुनको दायरामा भने त्योदेखि पछाडि मात्रै दाह संस्कार गर्ने भन्ने हामीले सल्लाह गरेका छौँ। अब हजुरहरूको प्रोसेस के हुन्छ प्रहरीसँग अथवा? हामी तिन दिन मौन बस्छौँ, अरू अब उहाँहरूले के गर्दै हुनुहुन्छ त कुन कुन रूपमा कानुनी रूपमा कहाँ कहाँ खोज्दै हुनुहुन्छ के गर्दै हुनुहुन्छ भन्ने कुराहरू उहाँहरू सामु गएर हामी घजघुजै राख्नेछौँ त्यो तिन दिनभित्र पनि, र अरू ठाउँ पनि हामीहरूको चिन्जान भएअनुसार अरू ठाउँ कहाँ कहाँ बन्दा हुन्छ कहाँ कहाँ के गर्दा हुन्छ त्यहाँबाट पनि हामी घजघुजाउन लगाइराख्छौँ। उहाँले त्यतिखेरसम्ममा सायद यो कुरालाई सबै थोक लगभग जुटिसकेपछि अब कल यो मोबाइलको कल डाटाहरू आइसकेपछि चाहिँ उहाँले पक्कै त्यो मान्छेलाई पक्रेर कानको डाइरामा ल्याउनुहुन्छ नै भन्ने लागिरहेछ, त्यो देखि पछाडि मात्रै हामी दाह संस्कार गर्ने योजना गरिरहेका छौँ। हस् त हजुरलाई जानकारीको लागि धन्यवाद। हुन्छ सर, धन्यवाद।